नमस्ते सबैजनालाई वेलकम टु आवर न्यू क्लास र आजको यस क्लासमा हामी चाहिँ एउटा जुन हुन्छ नि लाइक अब गेमर्सहरू चाहिँ जुन लाइभ स्ट्रिम गर्छ भने तपाईहरु चाहिँ टपमै चाहिँ एउटा थम्बनेल हेर्नुहुन्छ कि लाइक अब इज लाइभ भन्ने हैन वा डिफ्रेन्ट स्टाइल्सहरुमा त्यो हामी चाहिँ कसरी गर्न सक्ने हैन र यसकोमा चाहिँ म चाहिँ तपाईलाई फुल गाइड गर्छु। यसमा हामी एआई को पनि युज गर्छौं र हामी चाहिँ कस्टम पनि गर्छौं। जुन हामी चाहिँ कस्टम डिजाइन गर्नको हामी चाहिँ फोटोशपमा जुन गर्छौं हैन त्यो पनि गर्छौं। सबभन्दा पहिला त हामीले चाहिँ अब कुनै एउटा ब्राउजरमा जानु पर्छ हैन र हामी चाहिँ यसमा जाऊ जेमिनीमा। एउटा जेमिनी चाहिँ एउटा एआई टुल हो हैन। हामी यसबाट चाहिँ एउटा परफेक्ट इमेज जेनेरेट गराउँछौं अनि हामी चाहिँ त्यसलाई आफ्नो जुन थम्बनेल छ हैन त्यसमा हामी चाहिँ युज गर्छौं। सो म चाहिँ क्लिक गरे। अब अपलोड फाइलमा म चाहिँ गए। अपलोड फाइलमा गइसकेपछि अब यहाँबाट म चाहिँ आफ्नो एउटा फाइललाई म के गर्छु त म चाहिँ अपलोड गर्छु। जस्तै एउटा जुन यो फोटो रहेको छ नि यो फोटो मैले चाहिँ अपलोड गरे। अब म चाहिँ यसमा एउटा प्रम्प्ट दिन्छु हैन। कन्भर्ट दिस इमेज यो मैले चाहिँ गरे। अब म चाहिँ यसमा साइज राख्छु जुन हाम्रो फुल एचडी युट्युब थम्बनेलको साइज रहेको छ 1920p इन्टु 1080p हैन। मैले चाहिँ यो लेखे साइज। अब मैले चाहिँ लेखे यसमा गेमिङ स्टुडियो playing free fire on multiple screen यो मैले चाहिँ एउटा प्रम्प्ट दिएन। फेस STRAIGST फेस स्ट्रेट एन्ड सफ्ट। सो एउटाको चाहिँ तपाईले चाहिँ एउटा प्रम्प्ट स्लाइड कमान्ड दिनुपर्छ कि तपाईले चाहिँ कुन टाइपको इमेज चाहियो हैन। सो मैले त्यसमा भने हैन कि कन्भर्ट दिस इमेज यति साइज मैले चाहिँ लेखे। त्यसपछि गेमिङ स्टुडियो प्लेइङ फ्री फायर अन मल्टिपल स्क्रिन फेस स्टेट एन्ड सक्स र त्यसपछि मैले चाहिँ गरे सबमिट। अब सबमिट गर्ने बित्तिकै यो चाहिँ के गर्छ त एउटा चाहिँ यसले इमेज जेनेरेसन स्टार्ट गर्छ। अब यहाँ हेरौँ हामीसँग चाहिँ एउटा यो जुन इमेज छ नि यो इमेज आइदियो। अब हामी के गरौँ अब हामी चाहिँ यसलाई क्लिक गरौँ र त्यसपछि हामी चाहिँ यहाँबाट यसलाई डाउनलोड गरौँ। सो यहाँबाट चाहिँ यो जुन फुल इमेज है नि यो डाउनलोड भइरहेको छ। अब हामी के गरौँ अब यो फोटोलाई हामीले चाहिँ अब सफ्टवेयरमा हैन जुन हाम्रो फोटोशप रहेको छ मैले चाहिँ यसमा गए र यहाँबाट जुन अहिले चाहिँ हामी फोटो डाउनलोड गर्यो यो फोटो मैले चाहिँ डाउनलोड गरेर म चाहिँ यसमा इम्पोर्ट गरे। सो हाम्रो चाहिँ एउटा इमेज जुन छैन यो त आयो हैन। अब यसमा चाहिँ एउटा वाटर मार्क रहेको छ। यसमा हामी चाहिँ अलिकति यो जुन छ नि के भन्ने त्यसलाई हिलिङ ब्रस टुल यसलाई अलिकति हामी एप्लाई गरौँ अनि यो जुन कुरा छ यो चाहिँ हटिन्छ यहाँबाट। अब हामी के गरौँ तब त हुन त चाहिँ तपाईले दुईटा मेथडबाट गर्न सक्नुहुन्छ हैन। फर्स्ट मेथड के रहेको छ त तपाई यो जुन फोटो छ यसलाई अलिकति माथि गर्नुस्। जस्तै अब यहाँ चाहिँ यति चाहिँ भयो र तपाई चाहिँ एउटा सोलिड कलरमा गएर चाहिँ तपाई एउटा ब्ल्याक कलर सिलेक्ट गर्नुस् र यसलाई चाहिँ यसको तलपट्टि राख्नुस् र यो जुन इमेज रहेको छ तपाई यसलाई इरेजर टुलबाट हैन अलिकति चाहिँ तलबाट चाहिँ अलिकति फेडे टाइपको चाहिँ इरेज गर्नु होला। यहाँ हेर्नु होला। सो के भयो त अब यो जुन हाम्रो फोटो रहेको छ नि यो चाहिँ हाम्रो जुन ब्याकग्राउन्ड छ योसँग चाहिँ के भयो त मर्ज भयो। अब हामी यसमा टेक्स्ट हालौँ। जस्तै अब चाहिँ कसैको नाम हुन सक्छ न जे होस्। जस्तै र यसमा हामीले चाहिँ फन्ट युज गरौँ। अब हामी चाहिँ युज गरौँ इम्प्याक्ट र इम्प्याक्टमा पनि हामी अल क्यापिटल हामी चाहिँ गर्छौँ र अहिलेको लागि हामी चाहिँ यसको कलर गरौँ व्हाइट। यसमा यो जुन बोल्ड रहेको छ बोल्डलाई हामी हटाएर इटालिकमा हामीले चाहिँ गरौँ। अब हामी यसमा चाहिँ टेक्स्ट हालौँ। जस्तै म चाहिँ यहाँ लेखेँ आस्विक इज लाइभ। सो मैले चाहिँ सिम्पल एउटा यस्तो टाइपको मैले चाहिँ टेक्स्ट जुन छ नि यो मैले चाहिँ क्रिएट गरेँ। अब म चाहिँ गरेँ कन्ट्रोल टी र अब म चाहिँ के गरेँ यसलाई यो जति पनि जुन स्पेस बाँकी रहेको छ नि म यसलाई फुलमा मैले चाहिँ फुल फिल गरेँ। अब यो के भयो त यो जुन हाम्रो टेक्स्ट रहेको छ नि यो टेक्स्ट के भयो त यहाँ चाहिँ आइदियो। अब हामी के गरौँ त म चाहिँ यसमा क्लिक गरेँ राइट क्लिक गरेँ अनि त्यसपछि म क्लिक गरेँ ब्लेन्डिङ अप्सन। अब ब्लेन्डिङ अप्सनमा गएर हामीले चाहिँ यसमा धेरै इफेक्ट्सहरु एप्लाई गर्नुपर्छ ताकि यो चाहिँ बेटर लागोस्। सबभन्दा पहिला हामी चाहिँ जान्छौँ ग्रेडियन्टमा हैन र ग्रेडियन्टमा गएर हामी चाहिँ यसमा जान्छौँ ओरेन्जमा।
किनभने जुन टाइपको थिम छ ओरेन्जको चाहिँ जुन यो छैन यो चाहिँ यसमा बेटर लागिरहेको छ हैन। र तपाईँ यसमा चाहिँ अरू पनि धेरै छैन, रेडमा पनि छ, पिङ्कमा पनि छ। सो चाहिँ तपाईँ मल्टिपल पनि ट्राई गर्न सक्नुहुन्छ। पहिलोको लागि म चाहिँ ओरेन्जमा गएर यो जुन कलर छ नि यो मैले चाहिँ लिएँ अनि म क्लिक गरेँ ओके। त्यसपछि चाहिँ ड्रप स्याडो हैन। ड्रप स्याडोमा पनि चाहिँ तपाईँ हैन यसको चाहिँ तपाईँले यसमा चाहिँ तपाईँ एप्लाई गर्नु रेड कलर। र यसको चाहिँ जुन डिस्टेन्स छैन यो चाहिँ तपाईँले अलिकता नियर गर्नुपर्छ, किनभने बडी टाढा गर्नुहुन्छ भने यो चाहिँ कस्तो न कस्तो भइदिन्छ। र तपाईँ यसको जुन ब्याकग्राउन्डको जुन कलर छ नि यो चाहिँ अलिकता चाहिँ तपाईँले डिफ्रेन्ट जुन हुन्छ नि त्यो टाइपको चाहिँ गर्नु होला। र ग्रेडियन्टमा पनि चाहिँ मेबी अच्छा अब जुन तल्लो कलर छ यो जुन येल्लो कलर छ नि यो चाहिँ हेर्नमै चाहिँ बेटर लाग्छ। र जुन यो रेड कलर छ हैन हामी यसलाई अलिकता चेन्ज गरेर हामी ट्राई गरौँ कस्तो लुक दिन्छ हैन। जस्तै ठिक छ यसो बरोबर यो जुन हाम्रो व्हाइट यो जुन येल्लो छ नि यसैमै हामी चाहिँ अलिकता म्यानेज गरेर कस्टमाइज गरेर हामीले चाहिँ यसलाई राखौँ। त्यसपछि यो जुन ड्रप स्याडो छ नि यसले हामी चाहिँ के भन्यो त यो जुन रेड छ रेडमा गरौँ हैन। अब चाहिँ के भयो त यो चाहिँ अलिकता हेर्नमा चाहिँ बेटर लागिरहेको छ हैन यो तरिकाबाट। र तपाईले चाहिँ अब यसको साइज अरु के छ नि यो सबैलाई अलिकता चाहिँ कस्टमाइज गर्नु होला। अब हामीले चाहिँ अब स्ट्रोकमा नराख्दा पनि हुन्छ हैन, किनभने स्ट्रोक चाहिँ खासै चाहिँ यसमा चाहिँ काम रहेको छैन। विदाउट स्ट्रोक नै चाहिँ यो बेटर लागिरहेको छैन। सो स्ट्रोकलाई हामी चाहिँ यसलाई हटाइ नै राखौँ। नत्र हामी गर्छौँ भने यसलाई हामी चाहिँ ब्ल्याकमा गरौँ र जुन यसको डिस्टेन्स यो डिस्टेन्सले अलिकता चाहिँ तपाईँ माइनस मिनिमाइज गर्नु हैन, अलिकता चाहिँ स्टाइलिस गर्नु अनि चाहिँ यो चाहिँ बेटर हुन्छ। सो हामीले चाहिँ त्यो गरेर एप्लाई गर्छौँ भने यो चाहिँ अलिकता 3D टाइपको हुन्छ हैन। त्यसपछि रहेको छ इनर ग्लो। सो इनर ग्लोमा पनि अब चाहिँ तपाईलाई छ हैन कुनै लाग्छ कि तपाईले यो बेटर हुन्छ भने त चाहिँ तपाई त्यो गर्नु होला हैन, ताकि चाहिँ यो चाहिँ हाइलाइटिङ होस्। यसमा हामी चाहिँ अलिकता जुन रेड टाइपको हामी चाहिँ गर्छौँ भने अब चाहिँ के हो त अलिकता चाहिँ प्रिमियम फिल दियो। सो यसलाई चाहिँ तपाईले कस्टमाइज गरेर हैन तपाईले चाहिँ कति साइजको चाहियो र कुन कलर थीम चाहियो। जस्तै हामीले चाहिँ यसमा के गर्यो हाम्रो चाहिँ पछाडिबाट चाहिँ येल्लो रहेको छ हैन र माथि हामी चाहिँ अलिकता ओरेन्ज टाइपको चाहिँ हामी एउटा थीम एप्लाई गर्यो। सो यो चाहिँ के भयो त अलिकता हेर्नमा चाहिँ क्लियर लुक आएको छ। त्यसपछि अब आउटर ग्लोमा हामीले चाहिँ अब रेडमै अलिकता हामी चाहिँ यसैको हामी चाहिँ साइजलाई कस्टमाइज गर्यो, नत्र हामी यसलाई हटाइदिँदा पनि हुन्छ हैन। अब यो तरिकाबाट जुन हाम्रो टेक्स्ट छैन यो चाहिँ के भयो त पर्फेक्ट भइदियो। र अब यो जुन रहेको छ नि यसलाई हामीले चाहिँ कलर ग्रेडिङ गरौँ। जस्तै म चाहिँ यसमा भाइब्रेन्समा गएर म यसलाई भाइब्रेन्सलाई फुल गरेँ, किनभने यो जुन छैन यसमा चाहिँ कलरको धेरै कमै फिल भइरहेको छ। सो अब पहिला चाहिँ यस्तो थियो अब चाहिँ यस्तो भयो न, जुन कि चाहिँ अब हेर्नमा चाहिँ राम्रो लागिरहेको छ। र यसैमा हामी चाहिँ यो जुन सेचुरेसन छैन हामी यसलाई पनि अलिकति हामी चाहिँ बढाउँ हैन। अब हामी यसलाई माइनस गरेर न जहाँ चाहिँ तपाईलाई बेटर लाग्छ नि त्यति चाहिँ तपाई यसमा गर्नु होला। एन्ड यो जुन रहेको छ नि यसलाई हामी चाहिँ अलिकति अझै ब्लेन्ड गरौँ ताकि चाहिँ यो जुन ब्याकग्राउन्ड छ योसँग चाहिँ प्रोपर भिजिबल होस् हैन। अब चाहिँ हेर्नु होला यो चाहिँ के भयो त्यो चाहिँ प्रोपर भिजिबल भइदियो। अब चाहिँ तपाईँ एउटा युट्युबको जुन आइकन छ नि युट्युबको आइकन चाहिँ यहाँ राख्नुहोस्, किनभने अब युट्युबको आइकन हुन्छ भने यो चाहिँ अलिकति बेटर सो हेर्नमा चाहिँ लाग्छ। सो हामीले चाहिँ अघि नै चाहिँ यो सबै कुरा हामी चाहिँ डाउनलोड गरेर राखेकै छु हैन। जस्तै यो रहेको सोशल प्याकमा चाहिँ युट्युबको रहेको छ। सो मैले चाहिँ यसलाई पनि डाउनलोड यसलाई इम्पोर्ट गरेर हामी यसलाई यो साइडमा राखौँ हैन। सो यहाँबाट चाहिँ फिल हुन्छ कि कुन प्लेटफर्मलाई युज गरेको छ त युट्युबलाई युज गरेको छैन। सो त्यही भएर चाहिँ यसलाई टपमा हामी चाहिँ राखौँ र हामी चाहिँ यसलाई टेक्स्टको पछाडि पनि राख्न सक्छौँ हैन। जस्तै अब मैले चाहिँ यसलाई यहाँ राखेँ हैन। सो यहाँबाट चाहिँ एउटा भइदियो। अब यहाँबाट हामीले चाहिँ प्रोपर जुन चाहिँ यस्तो टाइपको चाहिँ लुक आइदियो। अब हामी यसमा युट्युब च्यानलको नाम पनि लेख्छौँ नि। जस्तै अब चाहिँ टपमा म गएर अब यसलाई हामी चाहिँ स्टेटमै गरौँ
र अरू पार्ट्सहरूको लागि हामीले चाहिँ फोन्ट चाहिँ चेन्ज गर्नै पर्छ नि। यो सबमा हामीले चाहिँ पोपिन्स फोन्टलाई एप्लाई गर्छौँ र मैले चाहिँ एउटा लाइन क्रिएट गरेँ हैन र मैले चाहिँ यसमा लेखेँ स्विट गेम्स। तपाईको चाहिँ जुन च्यानल होस् हैन त्यो च्यानलको चाहिँ तपाई नाम लेख्नु होला र यसलाई फेरि चाहिँ तपाई कस्टमाइज गरेर तपाईले चाहिँ यसलाई यो छेउपट्टिमा चाहिँ राख्नु होला र यसलाई अलिकति अझै चाहिँ तपाई कस्टमाइज गर्नुहोस् हैन। र यो सब भइसकेपछि फेरि हामी सेप टुलमा जाने, रेक्ट्याङ्गल सिलेक्ट गर्ने र हामीले चाहिँ यहाँ जहाँसम्म हाम्रो चाहिँ जुन च्यानल रहेको छ यहाँसम्ममा हामी चाहिँ एउटा सेपलाई ड्र गर्ने। अब सेप ड्र भइसकेपछि यो जुन रहेको छ यसमा हामीले चाहिँ अलिकति अझै हामी चाहिँ जुम गरौँ र जुम गरिसकेपछि यो जुन कर्नल आउँछ राउन्डको यसलाई हामीले चाहिँ कर्भ गर्ने र अब यो जुन चाहिँ यसलाई हामी चाहिँ कस्टमाइज गरौँ। जस्तै म चाहिँ अब के गरेको म यसलाई कस्टमाइज गरेँ। सो यहाँसम्म चाहिँ यो कुरा पनि आइदियो हैन र यसको जुन हाम्रो स्टकको जुन पार्ट छ स्टकमा हामी चाहिँ फाइटमा गएर हैन अलिकति चाहिँ डिफ्रेन्ट सेप्स यो भइदियो हैन। सो यो चाहिँ राम्रो लागिरहेको छ, मैले चाहिँ यो गरेँ। सो तपाईँ यही तरिकाबाट हैन चाहिँ तपाईले डिफ्रेन्ट क्रिएटिभिटी वाइज गरेर हैन तपाईँ चाहिँ एउटा पर्फेक्ट गेमिङको थम्बनेल पनि बनाउन सक्नुहुन्छ। र यसो यति तरिकाको चाहिँ हामीले चाहिँ यसमा यति कुराहरू चाहिँ गर्यो। सब चाहिँ हेर्नु होला। अब चाहिँ तपाईको कुनै लोगो छ भने यो लोगो चाहिँ यो साइडमा राख्नु होला। जस्तै म चाहिँ के म राखिदिन्छु, जस्तै अब एउटा यो भइदियो हैन। मानिलियो यो हाम्रो लोगो छ र यो लोगोलाई चाहिँ तपाईले यो साइडमा यसलाई जुम गरेर मिनिमाइज गरेर तपाईँ यसलाई यो साइडमा राख्नु होला अलिकति सानो बनाएर। किनभने एभ्री टाइम चाहिँ तपाईको कुनै ब्रान्डको लागि काम गर्दै हुनुहुन्छ भने तपाईले चाहिँ लोगोज नेम के छ नि त्यो सब चाहिँ तपाईले कस्टमाइज गरेर त्यसलाई राख्नै पर्छ। अब यति प्रोसेस रहेको छ नि, यति गरिसकेपछि जुन हाम्रो चाहिँ यो थम्बनेल छ दिस इज रेडी हैन। मैले चाहिँ यसमा चाहिँ तपाईले एआई को पनि युज गरेँ। अब एआई ले चाहिँ हाम्रो चाहिँ धेरै टाइम सेभ गर्यो हैन, किनभने यो जुन ब्याकग्राउन्डको जुन पार्ट छ यही डिजाइन गर्नुमा हामीलाई चाहिँ धेरै टाइम लाग्छ, तर यो काम कसले गर्यो त एआई ले गर्यो। सो अब एआई को हेल्पले चाहिँ हाम्रो यो जुन वर्क छ नि यो के भयो त अलि इजी भयो। अब फेरि सधैँको जस्तै अब हामी चाहिँ फाइलमा जाने, एक्सपोर्टमा जाने, एक्सपोर्ट असमा क्लिक गर्ने र फेरि अब यो पिएनजीमा आयो हैन। फेरि हामी चाहिँ यसलाई एक्सपोर्टमा क्लिक गर्ने र त्यसपछि हामी यसमा लेखौँ गेमिङ थम्बनेल। गेमिङ थम्बनेल लेखिसकेपछि अब हामी चाहिँ यसलाई गरौँ सेभ। अब यो हाम्रो चाहिँ जुन छैन यो हाम्रो सेभ भइदियो। अब यसलाई हामी चाहिँ आफ्नो लाइभ स्ट्रिममा र अन्य पनि डिफ्रेन्ट तपाईँ के गर्नुहुन्छ त्यो सबमा युज गर्न सक्नुहुन्छ। अनि लास्टमा हामी यसको पीएचडी फाइल पनि सेभ गर्छु फर फ्युचर चेन्जेस एन्ड कस्टमाइजेसन हैन। सो मैले चाहिँ गेमिङ थम्बनेल मैले चाहिँ सर्च गरेँ अनि क्लिक गरेँ सेभ। सो यति मेथड रहेको छैन, यो सबबाट हामीले चाहिँ एआई को हेल्प गरेर हामीले चाहिँ यो जुन फोटोसप सफ्टवेयर छ दुईवटैको चाहिँ कम्बिनेसनबाट हामीले चाहिँ क्रिएटिभ टाइपको क्रेजी थम्बनेल्सहरू बनाउन सक्छौँ हैन। अब यो थम्बनेलहरू चाहिँ तपाईँ युज गर्नुहुन्छ भने तपाईँको भ्युज धेरै जान्छ हैन, हेर्नेमा पनि यो चाहिँ कस्तो वाउ टाइपको फिल आउँछ हैन। सो तपाईँ यो सब गरेर चाहिँ तपाईँ आफ्नो क्रिएटिभिटीलाई बुस्ट गर्नुहोस्, प्र्याक्टिस गर्दै गर्नुहोस् र नबुझेको कुरा हाम्रो चाहिँ व्हाट्सएपमा पठाउनु होला, तर कमेन्टमा पनि तपाईँ सोध्न सक्नुहुन्छ र हामी चाहिँ फेरि भेट्ने अर्को क्लासमा। ओके, सो तबसम्म चाहिँ तपाईँहरू प्र्याक्टिस गर्दै गर्नुहोस् हैन, फोटोसप सिक्दै गर्नुहोस् र यस्तै चाहिँ क्रिएटिभ डिजाइन्सहरू क्रिएट गर्दै गर्नुहोस् त। धन्यवाद।